नेपालमा हालसम्मकै सर्वाधिक 5,743 जनामा कोभिड-19 पुष्टि, थप 26 जना संक्रमितको मृत्यु, 79,600 ले कोरोना जितेर घर फर्किए। गण्डकी प्रदेश सरकारले गर्यो कोरोना उपचारलाई निशुल्क जारी राख्ने निर्णय, चाडपर्वको भत्ता कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गरिने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्निर्माण गरिएको ऐतिहासिक रानी पोखरीको उद्घाटन, भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकाल पेनलको उम्मेदवारी दर्ता, महासंघको चुनावका लागि उम्मेदवारहरूले मङ्सिर 4 गतेसम्म मनोनयन पत्र दाखिल गर्न सक्ने। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको 7औं जित, कोलकाता नाइट राइडर्स 8 विकेटले पराजित, बेंगलोर तालिकाको दोस्रो स्थानमा उक्लियो। समाचार सुरुवात गरौं गण्डकी प्रदेशमा देखिएको कोभिड-19 को प्रसंगबाट। गण्डकी प्रदेशमा बुधबार पोखरा महानगरपालिका 21 सहित 86 जनामा कोभिड-19 संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले कास्कीको पोखरा महानगरपालिकाका 21 सहित 7 जिल्लामा गरी 86 जनामा कोभिड-19 पुष्टि भएको जानकारी गराएको हो। पोखरामा संक्रमित हुनेहरूमा वडा नम्बर 2 की 1 महिला, 3 का 1 पुरुष, 1 का 1 महिला, 5 का 1 पुरुष, 7 का 2 पुरुष, 8 की 1 महिला, 9 का 1 पुरुष, 12 की 1 महिला, 13 का 1 पुरुष, त्यस्तै वडा नम्बर 14 का 1 पुरुष, 15 का 2 पुरुष, 16 का 1 पुरुष, 17 का 2 महिला र वडा नम्बर 25 का 1 पुरुष, चरक मेमोरियलमा उपचाररत 2 पुरुष र 1 महिला, मेडी प्लसमा उपचाररत 1 महिला र फेवा सिटीमा उपचाररत 10 वर्षीय बालिका रहेका छन्। यस्तै लमजुङ सुन्दर बजार वडा 9 खोलेका 3 जना पुरुष, गोर्खा सहित लखन थापा गाउँपालिकाका वडा 9 खोलेका 2 वर्षीय बालिका सहित 9 महिला र 8 वर्षीय बालक सहित 11 पुरुष, गोर्खा गण्डकी 7 का 2 महिला, गोर्खाको सुलीकोट 6 की 1 महिला, गोर्खा आरुघाट 9 का 1 पुरुष, तनहु आबु खैरिनी 1 की 1 महिला, देवघाट 8 की 1 महिला, पर्वत जिल्ला जलझाला गाउँपालिकाको वडा 9 खोलेका 14 पुरुष र 2 महिला, पिहुका 5 का 1 पुरुष र 1 महिला रहेका छन्। यस्तै बागलुङ जिल्ला बागलुङ नगरपालिकाका वडा 9 खोलेका 1 पुरुष, म्याग्दी बेनी 2 का 1 पुरुष, नवलपुर गैंडाकोटका 8 पुरुष तथा 3 महिला र काबोसोती 2 का 2 पुरुष तथा मध्यबिन्दु 2 का पुरुष तथा 1 महिलामा कोभिड-19 पुष्टि भएको निर्देशनालयले जानकारी दिएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमण हुनेको संख्या 6173 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 5,743 व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 5,743 जनामा संक्रमण फेला परेको जानकारी गराउनु भएको हो। यससँगै कुल सक्रिय संक्रमितको संख्या 44,476 पुगेको छ। हालसम्म संक्रमण परेका व्यक्तिहरूको संख्या 1,44,872 पुगेको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,107 व्यक्तिमा संक्रमण फेला परेको छ, जसमध्ये काठमाडौँमा 2,391 जना, भक्तपुरमा 173 र ललितपुरमा 543 जना रहेका छन्। प्रवक्ता गौतमका अनुसार 29,800 जना संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 14,676 जना संक्रमित संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। 945, बागमती प्रदेशमा 17,774, गण्डकी प्रदेशमा 975, लुम्बिनी प्रदेशमा 3,440, कर्णाली प्रदेशमा 810, सुदूरपश्चिम प्रदेशमा 718 जना गरी जम्मा
29,800 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 20,118 गरी जम्मा 13,34,897 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 5,743 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2,391, भक्तपुरमा 173, ललितपुरमा 543 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 3,107 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,065 रहेको छ। बुधबार कोभिड-19 संक्रमणका कारण 26 जना व्यक्तिको मृत्यु भएको छ। यससँगै हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 791 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 2,996 रहेको छ। यससँगै हालसम्म निको हुनेको संख्या 79,605 पुगेको हो। प्रवक्ता गौतमका अनुसार आइसियुमा उपचार गराउने संक्रमितहरूको संख्या 269 रहेको छ। भेन्टिलेटरमा उपचार भएका संक्रमितहरूको संख्या 87 रहेको छ। देशभर 4,065 जना क्वारेन्टिनमा रहेको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 20,118 जनाको PCR परीक्षण भएको छ। हालसम्म 13,34,897 जनाको PCR परीक्षण भएको हो। सबै कोभिड-19 अस्पताल र प्रयोगशालाहरू दक्षिण विधामा समेत आवश्यकता अनुसार सञ्चालन हुने पनि प्रवक्ता गौतमले जानकारी गराउनुभयो। काली, सुर्खेत र 25 शैय्या र अरू सबै जिल्ला अस्पतालहरूलाई 50 शैय्यामा स्तर उन्नति गरिएको छ। प्रदेश अस्पतालहरूलाई 200 शैय्या र सङ्घ अन्तर्गतका अस्पतालहरूलाई 500 शैय्यामा स्तर वृद्धि गरिएका छन्। गण्डकी प्रदेश सरकारले कोभिड-19 उपचारलाई निःशुल्क जारी राख्ने निर्णय गरेको छ। गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको बुधबार बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बताउनु भएको छ। बैठकबारे पोखरा न्युजलाई जानकारी दिँदै उहाँले भन्नुभयो, कोरोना उपचारका लागि यसअघि जसरी उपचार तथा व्यवस्थापन भइरहेको छ त्यसैलाई निरन्तरता दिने निर्णय बैठकले निर्णय गरेको हो। जसरी सामाजिक सञ्जालहरूमा उपचार तथा व्यवस्थापनमा कुरा उठिरहेका छन् त्यसमा कति पनि विश्वास नगर्न हामी सबैलाई आग्रह गर्छौं उहाँले भन्नुभयो। यसैगरी प्रदेश सरकारका मन्त्रीहरूले चाडपर्वहरूमा प्राप्त हुने भत्ता कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। यसअघि पनि गण्डकी प्रदेश सरकारका मन्त्रीहरूले आफ्नो 1 महिनाको तलब कोषमा जम्मा गरेका थिए। दशैं लगायत सम्पूर्ण चाडपर्वहरूमा शुभकामना व्यक्त गर्दै जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै खुसियालीका साथ पर्वहरू मनाउन बैठकले आग्रह समेत गरेको प्रवक्ता बस्नेतले जानकारी दिनुभएको हो। निरन्तरता दिने गरी बैठकले निर्णय गरेको म सबैमा जानकारी गराउन चाहन्छु। दोस्रो नम्बरमा अहिले कोभिडको तीव्र संक्रमण बढ्दै गइरहेको छ र यो सन्दर्भमा गण्डकी प्रदेशको मन्त्री परिषदले विगतमा पनि मन्त्रीहरूले 1 महिनाको आफ्नो पारिश्रमिक दिनु भएको थियो सबैले, मुख्यमन्त्री लगायत सबै मन्त्रीहरूले। र आजको बैठकमा पनि जुन दशैं खर्च भनेर आएको जुन भत्ता छ यो भत्ता कोभिड कोषमा गण्डकी प्रदेशको कोभिड कोषमा नै जम्मा गर्ने निर्णय हामीले गरेका छौं। राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान अध्यक्ष अनुप राज शर्माले आयोगले कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरूलाई सरकारले तत्काल मुद्दा चलाउनु पर्ने बताउनु भएको छ। विभिन्न समयमा अनियमितता गरेको, पदको दुरुपयोग गरेको तथा कारबाहीका लागि सिफारिस हुँदा समेत पदको लाभ लिइरहेका व्यक्तिहरूलाई महाधिवक्ताको कार्यालय मार्फत तत्काल मुद्दा चलाउनु पर्ने शर्माले बताउनु भएको हो। मानव अधिकार आयोगले 2075 जेठ महिनादेखि 2077 असार महिनासम्म विभिन्न समयमा भएका घटनाका 288 जना दोषीको नाम निकिटान गरी कारबाहीका लागि सिफारिस गरेको छ। निवर्तमान अध्यक्ष शर्माले आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि अनुसन्धान गर्नका लागि भए पनि मुद्दा चलाउनु पर्ने बताउनु भएको हो। मुद्दा दायर गर्दा दण्डहीनता घट्ने भएकाले पनि आयोगले सिफारिस गरेका व्यक्तिहरूमाथि मुद्दा चलाउनु पर्ने उहाँको भनाइ रहेको छ। पछिल्ला केही साता यता जिल्ला अदालतबाट छानिएका जघन्य अपराधका
सरकारवादी मुद्दाहरू माथिल्लो तहमा अपिल नहुने गरी फैसला गर्ने र मिलापत्र गराउने गरेको पाइएको शर्माले बताउनु भएको हो। राज्यले चलाउनु पर्ने गम्भीर प्रकृतिका मुद्दामा मिलापत्र गराउने प्रवृत्ति रहेको उल्लेख गर्दै निवर्तमान अध्यक्ष शर्माले त्यस्ता व्यक्तिमाथि समेत कारबाही हुने गरी आयोगले सिफारिस गरेको बताउनुभयो। मुद्दा चल्दैन, कोही सिम्पल सानो मुद्दा पनि चल्छ। जघन्य अपराध जस्तो बलात्कार गरेर हत्या गरेको त्यो पिरियडको अथवा यो पिरियडको, त्यसकारण भेदभाव नगर्ने। अहिले किन भेदभाव कुरा मैले गरेको छु भन्दाखेरि जिल्ला अदालतबाट छिन्नेको सरकारवादी मुद्दा जघन्य अपराध माथि अपिल नजाने निर्णय पनि भएको छ एटर्नी जनरल अफिसबाट। एक तह त अपिल जानै पर्थ्यो, कसैकोमा जाने कसैकोमा नजाने त्यस्तो गर्नु भएन। त्यसमा राज्यकोले चलाउनु पर्ने गम्भीर प्रकृतिका मुद्दा मिलापत्र हुँदैन। प्रहरीको सेलमै मिलापत्र गराइन्छ। त्यो मिलापत्र कारबाहीका लागि सिफारिस गरेका व्यक्तिलाई सरकारले कारबाही नगरे दण्डहीनतालाई प्रोत्साहन गरेको उहाँले बताउनुभयो। मुद्दा चलाउँदैमा कारबाही भइहाल्ने भन्ने नभएको र त्यसमा विभिन्न पक्षबाट अध्ययन अनुसन्धान समेत हुने भएकाले अनिवार्य मुद्दा चलाउनु पर्ने उहाँको भनाइ रहेको हो। संविधानले मानव अधिकारको अवधारणालाई प्रष्टसँग स्थापित गरेको भए पनि त्यसलाई अपनत्व लिने गरी कसैले पनि काम गर्न नसकेको शर्माको भनाइ रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानी पोखरीको उद्घाटन गर्नुभएको छ। 2072 वैशाख 12 गते भूकम्पबाट क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएपछि बुधबार राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास समेत व्यक्त गर्नुभयो। यस्तै राष्ट्रपति भण्डारीले सबै सांस्कृतिक सम्पदालाई मौलिक स्वरूपमा निर्माण गर्न सक्षम हुने आशा समेत व्यक्त गर्नुभएको छ। करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको रानी पोखरीको बालगोपालेश्वर मन्दिरको छुट्टै सांस्कृतिक महत्त्व भएको उहाँको भनाइ रहेको थियो। रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुरानो शैलीमा निर्माण हुनुले प्राकृतिक सम्पदाको संरक्षण भएको पुष्टि हुने पनि उहाँले बताउनुभयो। यसबाट काठमाडौँ उपत्यकाको विकास मात्रै नभई पर्यटकका लागि समेत आकर्षणको केन्द्र बन्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पबाट क्षतिपुगेका हाम्रा सबै प्रकारका संरचनाहरूको हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सक्छौँ र गर्नेछौँ। भूकम्पबाट घरवासदेखि सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट क्षतविक्षत भएका हाम्रा सांस्कृतिक रानी पोखरीको पुनर्निर्माण लागि 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको थियो। यसअघि गुम्बज शैलीमा निर्माण गरेको रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। रानी पोखरीलाई आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानो शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानी पोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। रानी पोखरीसँगै ऐतिहासिक दरबार हाई स्कुलको समेत उद्घाटन भएको छ। राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षतिग्रस्त भवनलाई पुरानो शैलीमा निर्माण गर्न सहयोग पुर्याउने चीन सरकारप्रति पनि धन्यवाद व्यक्त गर्नुभएको थियो। बाढी पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँगको समन्वयमा गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर अनिल पोखरेलले स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार पारेको बताउनु भएको हो। कार्यविधि अनुसार विपद व्यवस्थापनको काम सम्बन्धित स्थानीय तहले नै गर्नेछ भने प्राधिकरणले अनावश्यक समन्वय गर्नेछ। स्थानीय सरकारलाई सहयोग गर्न जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र संघीय सरकारको सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्ने काम प्राधिकरणले गर्ने पोखरेलले बताउनुभयो। पुनर्स्थापनापछि जीविकोपार्जनका लागि विभिन्न संघ संस्था र निजी क्षेत्रसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू लागू गरिने पनि उहाँले बताउनु भएको हो।
यस्तै बाढी पहिरोबाट पनि हुने क्षतिको वित्तीय व्यवस्थापनको दीर्घकालीन समाधान खोज्ने काम पनि प्राधिकरणले गर्नेछ। प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार जोखिमका लागि वित्तीय लगानीको अवधारणा अनुसार घर तथा सम्पत्तिको बीमा गर्ने लगायतका औजारहरू प्रयोग गरिनेछ। हेर्दाखेरि हामीलाई एउटा सुनौलो मौका के पनि आएको छ भने अहिले त निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, अहिले स्थानीय सरकारहरूमा होइन, हरेक सबै स्थानहरूमा एकदमै एक्टिभली लागिरहनु भएको छ यो अहिलेको जुन क्षति आकलनहरू गर्ने लगायत अन्य यावत कुराहरूमा उहाँहरूलाई नै उहाँहरूकै नेतृत्वमा यो लाभग्राहीहरू पहिचान गर्ने र त्यो सँगसँगै अन्य सुरक्षित स्थानहरूका विकल्पहरू के हुन सक्छन्, एउटा दुईवटा तीनवटा विकल्पहरू उहाँहरूले पहिल्याउने सकभर त्यहाँको स्थानीय व्यक्तिहरूलाई चाहिँ त्यही टोलमा त्यही छरछिमेकमै त्यही घर उहाँको बन्दोबस्त छ, मुख्य गरी हाम्रो जमिन छ, सुरक्षित जमिन छ भने त्यही पुनर्निर्माण गर्ने वातावरण बनाउनलाई र यदि त्यो रहन्छ भने त्यस्ता वैकल्पिक स्थानहरूको खोजी गर्नको लागि स्थानीय सरकारको नेतृत्वमा यो काम अगाडि गर्ने हिसाब। सिन्धुपाल्चोक, बागलुङ, म्याग्दी, जाजरकोट, आछाम लगायतका जिल्लामा बाढी पहिरोबाट भएको क्षति र तिनका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम सुरु भइसकेको पनि उहाँले बताउनुभयो। प्राधिकरणको कार्यकारी समितिले तयार पारेको कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएसँगै विपद व्यवस्थापन अन्य कार्यक्रमहरूलाई अगाडि बढाउने पनि पोखरेलले बताउनु भएको छ। यस्तै प्राधिकरणले बाढी पहिरो, आगलागी, भूकम्प लगायत हुने विपदको व्यवस्थापनका लागि बृहत कार्यविधि तयार गरी काम गर्न लागेको पनि उहाँको भनाइ रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलिचना र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क योङ सिक बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्तामा दुई देश सम्बन्ध, सहकार्य र सहयोगबारे कुराकानी भएको हो। यस्तै कोभिडको विषम परिस्थितिमा कोरियामा रहेका नेपाली जनताको स्वास्थ्य सुरक्षाका लागि कोरिया सरकारले गरेका क्रियाकलापको विषयमा समेत कुराकानी भएको थियो। भेटवार्तामा अध्यक्ष तिमलिचनाले दक्षिण कोरिया सरकारको विकासको सहयोग प्रदान गर्ने प्राथमिकता साझेदार राष्ट्रको सूचीमा नेपाल समेत परेको भन्दै कृतज्ञता व्यक्त गर्नुभएको छ। नेपालको सामाजिक आर्थिक विकासको क्षेत्रमा दक्षिण कोरियाले निरन्तर सहयोग गरेको र आगामी दिनमा पनि थप सहयोग प्राप्त हुने अपेक्षा व्यक्त गर्नुभएको थियो। नेपालको EPS प्रणालीमा सहभागिताले नेपाली युवाहरूको बलियो अर्थोपार्जनको सुनिश्चितता गर्दै दुवै देशको अर्थव्यवस्था सकारात्मक भूमिका खेलेको महसुस भएको पनि अध्यक्ष तिमलिचनाले बताउनु भएको थियो। भेटवार्तामा राजदूत योङसिकले पनि नेपालले लामो समय कोरियाका लागि राजदूत नियुक्त गर्दा नगर्दा कतै नेपालको प्राथमिकता कोरिया नपरेको हो कि भन्दै चासो व्यक्त गर्नुभएको थियो। अध्यक्ष तिमलिचनाले दक्षिण कोरिया सधैँ नेपालको प्राथमिकता रहेको बताउनु भएको छ। राजदूत नियुक्तिमा भएको ढिलाइप्रति सरकार सचेत रहेको भन्दै छिटै राजदूत नियुक्त गर्दै अगाडि बढ्ने पनि उहाँको भनाइ रहेको थियो। पोखरा न्युजमा अब पालो आर्थिक समाचारको। आर्थिक समाचारमा नेपाल उद्योग वाणिज्य महासंघमा देखिएको चुनावी सरगर्मीको प्रसंगबाट नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालको उम्मेदवारी दर्ता गर्नुभएको छ। बुधबार महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकाल सहित उहाँको प्यानलका सबै उपाध्यक्षका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्नुभएको हो। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घईले उम्मेदवारी दर्ता गर्नुभएको हो। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको चुनाव 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। पछि पटक पटक साधारण सभा तथा निर्वाचनको मिति तोके पनि कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउन तथा निषेधाज्ञाका कारण साधारण सभा हुन सकेको थिएन। गत वर्ष नै बागलुङ उद्योग वाणिज्य संघले ढकाललाई महासंघको वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवार प्रस्ताव गरेको थियो। पछि गत फागुनमा काठमाडौँमा औपचारिक कार्यक्रम गरी ढकालले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको थियो। महासंघको चुनावका लागि उम्मेदवारहरूले आजदेखि मङ्सिर 4 गतेसम्म मनोनयन पत्र दाखिला गर्न सक्नेछन्। मनोनयन दाखिला इमेलबाट नै गर्न सकिन्छ र त्यसका सक्कल कागजात मङ्सिर 4 गतेभित्र महासंघमा बुझाइसक्नुपर्ने व्यवस्था पनि गरिएको छ।
नेपाली बजारमा बुधबार सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बुधबार छापावाला सुन तोलामा 95,500 रुपियाँमा कारोबार भएको हो। यसअघि मंगलबार छापावाला सुनको मूल्य तोलामा 94,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन तोलामा 95,000 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 1,240 रुपियाँमा कारोबार भएको छ। यसअघि मंगलबार चाँदी 1,210 रुपियाँमा कारोबार भएको महासंघले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलले कोभिड-19 विरुद्ध चिन्ने खोपको प्रयोग गर्ने निर्णय गरेको छ। ब्राजिलको साओ पाउलोका गभर्नर जोआओ डोरियाले संघीय सरकारको राष्ट्रिय खोप कार्यक्रममा चिन्ने कम्पनी सिनोभ्याकले निर्माण गरिरहेको खोपको प्रयोग गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार 4,60,00,000 डोज कोरोना खोपका लागि सम्झौता पनि भइसकेको छ। डोरियाका अनुसार ब्राजिलमा सन् 2021 को जनवरीसम्म खोप कार्यक्रम सुरु हुनेछ। ब्राजिल कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित बनेको मुलुक मध्ये एक हो। अहिलेसम्म ब्राजिलमा 53 लाख भन्दा धेरै कोरोना संक्रमित फेला परिसकेका छन्। साथै मृत्यु हुनेको संख्या पनि 1,55,000 को आसपासमा पुगेको छ। ब्राजिलको स्वास्थ्य नियामकले स्वीकृति दिएको खण्डमा यो ब्राजिलको कोरोना विरुद्धको खोप अभियानमा प्रयोग हुने 2 मध्येको एक खोप बन्नेछ। ब्राजिलले बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेकाले निर्माण गरिरहेको कोरोना विरुद्धको खोपलाई पनि यो अभियानमा समावेश गर्ने योजना बनाएको छ। पोखरा न्यूजमा अब खेल समाचार। खेल समाचारमा इन्डियन प्रिमियर लिग रोयल च्यालेन्जर्स बेंगलुरुले यूएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेटमा 7औं जित निकालेको छ। अबुधाबीमा बुधबार राति भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्दै बेंगलुरुले 7औं जित निकालेको हो। शेख जायद क्रिकेट स्टेडियममा कोलकाताले दिएको 85 रनको लक्ष्य बेंगलुरुले 13 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। बेंगलुरुको जितमा देवदूत पड्डिक्कलले 25 रन जोड्दा आरोन फिन्चले 16 रन बनाए। यस्तै गुरकिरात सिंह 21 रनमा अभिजित रहँदा कप्तान विराट कोहली 18 रनमा अभिजित रहे। यससँगै बेंगलुरुको कोलकातामाथिको लगातार दोस्रो खेलमा जित निकालेको हो। सिजनको पहिलो भेटमा बेंगलुरुले कोलकातालाई 82 रनले हराएको थियो। कोलकातालाई हराएसँगै बेंगलुरु तालिकाको दोस्रो स्थानमा समेत उक्लिएको छ। बेंगलुरुले 10 खेलमा 7 जित सहित 14 अङ्क जोडेको छ। कोलकाताले भने 10 खेलमा 10 अङ्क जोडेको छ। कोलकाता लिगको चौथो स्थानमा यथावत रहेको छ। अब मौसम सम्बन्धी समाचार। पश्चिमी नुचपाई प्रणालीको प्रभावले गण्डकी प्रदेश नम्बर 1, बागमती प्रदेश र पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश नम्बर 1 का केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालमा हालसम्मको सर्वाधिक 5,743 जनामा कोभिड-19 पुष्टि, थप 26 जना संक्रमितको मृत्यु, 79,600 कोरोना जितेर घर फर्किए। गण्डकी प्रदेश सरकारले गर्यो कोरोना उपचारलाई निःशुल्क जारी राख्ने निर्णय, चाडपर्वको भत्ता कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गरिने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्निर्माण गरिएको ऐतिहासिक रानीपोखरीको उद्घाटन, भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल प्यानलको उम्मेदवारी दर्ता, महासंघको चुनावका लागि उम्मेद्वारहरूले मङ्सिर 4 गतेसम्म मनोनयन पत्र दाखिला गर्न सक्ने। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको 7औं जित, कोलकाता नाइट राइडर्स 8 विकेटले पराजित, बेंगलोर तालिकाको दोस्रो स्थानमा उक्लियो। अहिलेलाई पोखरा न्यूज यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्कार।